माओवादी केन्द्रले राष्ट्रपति पदमा एमाले बाहेकका उम्मेद्वार उठाउने स्पष्ट संकेत गरेको छ। माओवादी केन्द्रको स्थायी समिति बैठकमा बोल्ने अधिकांश सदस्यले राष्ट्रपति पद एमालेलाई दिन नहुने धारणा राखेपछि उसले कांग्रेस सहितका अन्य दलसँग छलफल अघि बढाउने निर्णय नै गरेको छ। सभामुखको निर्वाचनका बेलामा दलका तर्फबाट बोल्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले पद चाहिँदा मात्रै राष्ट्रिय सहमतिको राग अलाप्ने गरिएको भन्दै कटाक्ष गरे। राउतले प्रसङ्ग कोट्याए जस्तै राष्ट्रपति निर्वाचन नजिकै जाँदा माओवादी केन्द्रले पुनः राष्ट्रिय सहमतिलाई बहसमा ल्याएको छ। बिहिबारबाट जारी स्थायी कमिटी बैठकमा दाहालले राष्ट्रिय सहमतिबाटै राष्ट्रपति चयन गर्नुपर्ने कुरालाई छलफलको रूपमा अघि सारेका छन्। दाहालको यो प्रस्तावलाई बिहिबार र शुक्रबार बोल्ने 27 जना स्थायी कमिटी सदस्यले नै समर्थन गरेका छन्। कतिपय स्थायी कमिटी सदस्यले माओवादी केन्द्रले नै राष्ट्रिय सहमतिको नेतृत्व गर्नुपर्ने बताएका छन्। राष्ट्रपतिको विषयमा स्थिति राष्ट्रिय सहमति कायम गर्ने मूलभूतमा धेरै कमिटीको आवाज आएको छ। यसले कङ्क्रिट निर्णय होइन। कसको नाममा, काङ्ग्रेसको नाममा हो कि एमालेको नाममा? कसैको राष्ट्रिय सहमति भनेपछि काङ्ग्रेस एमाले हुने हुन्न। राष्ट्रिय सहमति कहाँ हुन्छ? राष्ट्रिय सहमति खोज्ने हाम्रो नीति छ। गत पुस 10 गतेसम्म माओवादी केन्द्र काङ्ग्रेसको छत्रछायामा थियो। काङ्ग्रेससँगको गठबन्धनमा रहेर प्रधानमन्त्री पाउने सम्भावना नदेखेपछि दाहाल उम्किएर एमालेको समीपमा पुगेका हुन्। एमाले अध्यक्ष केपी ओलीसँगको विगतको सम्झौता हार्दिकतापूर्वक अघि बढ्न सकेका छैनन्। तिक्ततामै टुङ्गिएको छ। सहमति पालना गर्ने सन्दर्भमा ओलीबाट अप्ठ्यारो र धोका हुँदैन भन्नेमा दाहाल विश्वस्त छैनन्। त्यसकारण एमालेलाई साइजमा राख्न दाहालले काङ्ग्रेसबाट पनि विश्वास लिएका छन्। एमालेले सरकारमाथि नियन्त्रण र दबाब कायम राख्न खोजे काङ्ग्रेसलाई साथ लिएर सरकारलाई निरन्तरता दिने दाहालको दाउ हुन सक्छ। अर्को, दाहाल 5 वर्ष प्रधानमन्त्री बन्न खोजिरहेका छन्। एमालेलाई त्यसमा सहमत गराउन राष्ट्रिय सहमतिको राग अलापेको हुन सक्ने कतिपयको बुझाइ छ। तर माओवादीका नेताहरू भने एमालेलाई सहमत गराएरै राष्ट्रिय सहमति खोजिने बताउँछन्। पछिल्लो समय राष्ट्रपतिमा साझा अनुहारको खोजी भइरहेको छ। प्रधानमन्त्री दाहालको प्रस्तावले बहस खुल्ला गरेको माओवादी केन्द्रका नेताहरूको भनाइ छ। यता नेपाली काङ्ग्रेसका नेताहरू भने माओवादीले निशर्त आफ्नो उम्मेद्वारलाई मत हाल्नुपर्ने बताइरहेका छन्। हामीले उम्मेद्वार दिने तय गरेका छौँ र पार्टीले सबै राजनीतिक दलहरूसँग हाम्रो राष्ट्रपतिको उम्मेद्वारलाई जिताउनुको लागि सहयोगका लागि संवाद गर्ने, वार्ता गर्ने, सहयोग लिने वातावरण अगाडि बढाउने भनेर हामीले निर्णय गरेका छौँ। माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा गरिरहँदा सत्ता साझेदार नेकपा एमालेसँग माओवादीको दूरी बढेको भन्ने स्पष्ट हुन्छ। स्थायी समितिमा बोल्ने केही नेताले सङ्घदेखि प्रदेशसम्मका सरकारहरूमा भएको भागबण्डामा एमाले बलमिच्याई गरेको आरोप लगाएको बैठकमा सहभागी नेताले बताएका छन्। यसले पनि एमालेलाई साइजमा राख्न पनि माओवादीले राष्ट्रिय सहमतिको वकालत गरेको पुष्टि हुन्छ। तर प्रधानमन्त्रीलाई काङ्ग्रेसले विश्वासको मत दिएदेखि नै सशङ्कित भएको एमालेलाई माओवादीको यो कदमले गम्भीर बनाउने पक्का छ। ग्यालेक्सी फोकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति र सभामुख एउटै पार्टीबाट हुने कुरामा हामी गम्भीर हुनैपर्छ भनेर पार्टी स्थायी कमिटीमा बताउनुलाई एमाले कसरी लिएको छ भनेर हामीले एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई सोधेका छौँ। राष्ट्रपति निर्वाचन नजिकै जाँदा गठबन्धन घटक दलहरू बिच अलिअलि तिक्तता देखिएको हो कि? हिजो प्रधानमन्त्रीले पनि अब स्थायी कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा एमालेलाई राष्ट्रपति र सभामुख दुवै दिने कुरा चाहिँ सोच विचार गर्नुपर्छ भन्ने कुरा बाहिर आयो। यसको सन्देश चाहिँ के हुन्छ? अब विभिन्न राजनीतिक दलहरूभित्र आन्तरिक छलफलहरू अनेक ढङ्गले भएका हुन सक्छन्। ती आन्तरिक छलफलमा हामीले इन्टरभेन्सन गरेर यस्तो त्यस्तो भनेर टिप्पणी गर्नु उचित हुँदैन। त्यो आन्तरिक छलफलको क्रममा अनेक कोणबाट कुराहरू उठ्छन्, त्यसलाई हामीले अन्यथा त्यति लिनु उचित हुँदैन। जहाँसम्म केही दिन अगाडि सर्वदलीय बैठक भएको थियो, त्यो सर्वदलीय बैठकमा 7 दलको समीकरण बनिरहँदाखेरि के कुरा भएका थिए भनेर त्यहाँ पनि छलफल चलेको थियो। हाम्रो पार्टीको अध्यक्षले सबै नेताजीहरू समक्ष नै हाम्रो समझदारी बनिरहँदा यी चिजहरू थिए भनेर केही कुराहरू भन्नु पनि भएको थियो त्यहाँ। भनेको अब एमालेलाई राष्ट्रपति दिने कुरा चाहिँ करिब करिब सहमति भइसकेको थियो। त्यस बेला बनेका समझदारीको बारेमा सबै कुरा राख्नु भएको छ। त्यो कुनै त्यो गोप्य कुरा जस्तो पनि होइन, सबैको सामान्यमा नै उहाँले प्रष्ट भन्नुभएको, यही समझदारीको आधारमा भएको भनेर
सबै नेताहरू प्रसन्मान्य प्रधानमन्त्रीजी पनि हुनुहुन्थ्यो होइन, अरू पार्टीका नेताहरू पनि हुनुहुन्थ्यो, उहाँले त्यहाँ त्यस बेला भएका समझदारी छलफलमा भएका कुराहरू सबै राख्नु भएको थियो, हामीले त्यहीँ थाहा पाएको हो होइन। त्यस कारणले अब राजनीति दलहरूको बिचमा समझदारी बन्छन् पनि, ती बनेका समझदारीलाई ठिक ढङ्गले अगाडि बढाउँदाखेरि झन् उन्नत स्तरको समझदारी बन्छ पनि होइन। अब बनेको समझदारीलाई अगाडि बढाउन सकिएन भने समस्याहरू पर्छन्। तर अहिले तपाईँले जुन आशंकाबाट जिज्ञासा राख्नु भएको छ त्यसमा हामी नजाउँ, किनभने राजनीति दलहरूले अनेक हन्डर ठक्कर खाएर आफ्नै अनुभवबाट सिकेर यो ठाउँमा हामी आएका छौँ सबै पार्टीहरू। त्यस कारणले हामीले समझदारी बनाइरहँदा पनि धेरै कुरा सोच विचार गरेर बनाएका छौँ, समझदारी बनिसकेपछि पनि त्यसलाई कसरी बचाउनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले हामी कुनै अन्यथा ढङ्गले सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। अब यहाँले राजनीतिक दलहरू बिच सहमति अथवा सहकारीको एउटा लामो श्रृङ्खला छ त्यसले चाहिँ अहिले नै समस्या सिर्जना हुँदैन भनिरहँदाखेरि कतिपय चाहिँ यस्तो पनि उदाहरणहरू छन्, अब अलिकति निकट विगततर्फै जाँदाखेरि पनि रातारात गठबन्धन भत्केको, अब जुन ढङ्गबाट अहिले सरकार गठन भयो त्यसको पृष्ठभूमि पनि त्यसरी नै बनेको छ, यसले गर्दाखेरि अलिकति आशंकाले बल पुर्याएको हो कि अथवा के हो? हामीले पहिले जुन गठबन्धन बनेको थियो त्यो गठबन्धन वास्तवमा एमालेको विरुद्धमा केन्द्रित थियो। हामीले एमालेको विरुद्धमा केन्द्रित भएको त्यो गठबन्धनको बारेमा यो लोकतान्त्रिक पनि भएन र यसले मुलुकमा पोलिटिकल स्टेबिलिटी पनि दिँदैन, यसले विकास निर्माणका जारी प्रक्रियालाई पनि त्यसले अगाडि बढ्न दिँदैन, त्यस कारणले त्यो गठबन्धन अनुचित हो। त्यो गठबन्धन लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, विकास र प्रगतिको पक्षमा छैन भन्ने कोणबाट त्यसका विपक्षमा हामीले आफूलाई उभिएका हौँ। र त्यो गठबन्धन टुट्नु भनेको कुनै दल विशेषको विरुद्धमा जानुभन्दा पनि मुलुकलाई यो उल्टो दिशातर्फ जान खोजेको गतिलाई त्यसलाई सुल्टो दिशातर्फ लैजाने हाम्रो प्रयत्न हो। त्यही परिणामस्वरूप यो अहिले नयाँ समीकरण जो बनाएको छ, नयाँ समीकरण त्यसैको उपज हो भन्ने हाम्रो बुझाइ छ। यो नयाँ बनेको समीकरणलाई सुझबुझपूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ। अब बिचमा यहाँहरूले जसरी गठबन्धन बनाउनु भयो र प्रधानमन्त्री निर्वाचित गराउनु भयो, निर्वाचित गराउने लगत्तै फेरि काङ्ग्रेसले अर्को ढङ्गले कुरा सुरु गरेर उसले चाहिँ विश्वासको मत पनि दियो, यसले चाहिँ अविश्वास पैदा गर्न खोजेको हो कि अथवा यहाँहरूले चाहिँ सरकारमाथि यो अनावश्यक नियन्त्रण अथवा दबाब कायम गर्नुभयो भने त्यता बेला चाहिँ त्यो चाहिँ गठबन्धनमा अलिकति आफूले भर्थे गरौँ भन्ने काङ्ग्रेसको अभिप्राय के हुनसक्छ? अब यसमा यो कसका अभिप्राय के छन् भनेर त्यो नदेखिएका कुराहरू धेरै खोतल्नु आवश्यक पर्दैन। प्रधानमन्त्रीज्यू नयाँ सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूले पनि औपचारिक ढङ्गले शिष्टाचारवश सबै संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूलाई अनुरोध पनि गर्नुभयो, भेट्नुभयो, कुरा गर्नुभयो, त्यो पनि स्वाभाविक हो। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले औपचारिक ढङ्गले नै समर्थन गर्नुभयो, अर्को विकल्प छैन समर्थन गर्नुहोस् भनेर भन्नुभयो होइन। तर मनसाय राम्रो हुनुपर्छ, हामीले यो मुलुकलाई अगाडि बढाउनको लागि समर्थन गर्नु आवश्यक छ भन्नुभयो। नेपाली काङ्ग्रेसले पनि समर्थन गर्यो, त्यसमा केही कुरो भएन। अब मनसायभित्र कसको कहाँ के छ भन्ने विषयमा हामी किन गइरहने? तर काङ्ग्रेसका नेताहरूले त अहिले पनि माओवादीले हामीले भोट हाल्नुपर्छ, राष्ट्रपतिको उम्मेदवार भयो भने अब भोट हाल्ने पालो चाहिँ माओवादीको हो भनेर उहाँहरू हागा हागी खुलमखुला भनिराख्नु भएको छ। यो गठबन्धन भत्काउने नै कुरा हो, यसमा विभिन्न ठाउँमा बाहिर बजारमा आइरहेका कुराहरूको पछाडि लागेर मैले त्यसमा प्रति टिप्पणी गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। हामी त्यो प्रति टिप्पणीतिर किन जाने? एउटा जे कुरा हुन् राजनीति दलहरूको बिचमा पारदर्शी ढङ्गले स्पष्टसित हामी आवश्यक पर्दा छलफल गरिहाल्छौँ। अब यो जे हिजो समझदारी बनेको छ त्यो समझदारीको जगमा उभिएर हामी अगाडि बढ्नुपर्छ। भनेको अहिले प्रचण्ड चाहिँ यो गठबन्धनबाट उम्किएर अन्यथा जाने स्थिति चाहिँ छैन। म पुष्पकमल दाहाल प्रचण्डजी हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले यसो गर्नुहुन्छ भनेर तपाईँले जे आशयबाट मलाई मसित जिज्ञासा राख्नु भएको छ म त्यो भन्न चाहन्न, किनभने प्रचण्डजी लगायत हामी सबैले विगतका धेरै कुराहरूबाट सिकेका छौँ, शिक्षा लिएका छौँ। हिजोका हाम्रा सबल कुराहरू, कमजोरीहरू, राम्रा कामहरू, कमजोरी गरेका कुराहरू सबैबाट सिकेका छौँ। हिजोका कमजोरीहरूको पुनरावृत्ति हुन्छ भन्ने म ठान्दिनँ।